हेलो एभ्रिवान, अल गुड। योभन्दा अगाडिका भिडियोमा हामीले के गरेको थियो भने अरिथमेटिकका कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको बारेमा क्विक रिभ्यू गरेको थियो। ब्रिफ इन्ट्रोडक्सन दिएको थियो कि कसरी भने त्योबाट क्वेसनहरू आउन सक्छन्, कुन कुन फर्मुलाहरू त्यहाँ युज हुनेछन्। अनि आजको भिडियोमा हामी के गर्नेछौँ भने हाम्रो अरिथमेटिकको सेकेन्ड च्याप्टर भनेको कम्पाउन्ड ग्रोथ र डेप्रिसिएसनबाट कस्तो कस्तो खालका क्वेसनहरू आउनेछन् र कस्ता कस्ता हामीले फर्मुलाहरू युज गर्नुपर्ने यता पर्छ भने त्यो कुरा आज हामी जान्न गइरहेको छौँ। भनेको आज हामी के को क्विक रिभ्यू गर्न गइरहेको छौँ भने कम्पाउन्ड ग्रोथ अथवा यसलाई नै हामी भन्छौँ पपुलेसन ग्रोथ एन्ड एसेटको डिप्रिसिएसन। एसेटको डेप्रिसिएसन। सो सुरु गरौँ। पपुलेसन ग्रोथ। अब यसको जरुरी किन आयो भने पपुलेसन ग्रोथ के हो भने एउटा बर्निङ इस्यु हो। हाम्रो हरेक कन्ट्रीसँग हुन्छ कि त्यहाँको पपुलेसन ग्रोथ कसरी भयो भनेर त्यो एउटा के भन्छ भने इफेक्ट पार्छन् हाम्रो सोसियो इकोनोमिक एक्टिभिटिजहरूमा, हाम्रो इकोनोमिकमा, देशको इकोनोमिक्सहरूमा, हैन। त्यसको लागि अब हामीलाई जान्नु पर्ने छ कि पहिला कति पपुलेसन थियो, अहिले कति पपुलेसन छ, अनि पछि गएर कति पपुलेसन हुन जान्छ भने त्यो कुराको के भन्छ भने नलेजको लागि हाम्रो सिलेबसमा यो हालिदिएको छ भने पपुलेसन ग्रोथ भन्ने च्याप्टर। ठिक छ। अब यो च्याप्टरमा पढ्ने के हो भने मेजर कुरा कि पपुलेसनको ग्रोथ कसरी हुन्छ र त्यसमा युज हुने फर्मुलाहरू के हुन्। सो लेट पी बी the population of certain area in a certain time। हामी के मानौँ भने पी मानौँ हामी पपुलेसन कहाँको भने सर्टेन एरिया, कुनै ठाउँको, कहिले सर्टेन टाइममा, केही फिक्स समयमा। ठिक छ। So again R be the rate of growth, T be the time period of growth, then हामी PT भनेको के पपुलेसन आफ्टर टी इयर्स। सो हामी पीटी तब कसरी निकाल्न सक्छौँ भने एज लाइक एज कम्पाउन्ड एमाउन्ट P1 प्लस आर बी द रेट अफ ग्रोथ R बाई 100 को पावर T। यो के भइदियो भने हाम्रो फर्मुला टु फाइन्ड आउट द पपुलेसन ग्रोथ। कुनै पनि एरियाको पपुलेसन ग्रोथ कसरी गर्ने भने, कसरी निकाल्ने भने यो हाम्रो फर्मुला भइदियो। P population of certain area in a certain time, R with the rate of growth and T with the period of growth, time period of growth कि कति समय लाग्यो त्यसलाई ग्रोथ हुनुमा अथवा डिक्रिज हुनुमा। डिक्रिज पनि हुन्छ तर मेनली पपुलेसन हाम्रो के हुन्छ भने ग्रो नै हुन्छ। ठिक छ। सो यो हाम्रो मेन फर्मुला भइदियो। ओके, यो लेख्नुस्। ठिक छ। अब केही कुरा नोटमा। पपुलेसन आफ्टर टी इयर्स विल बी पीटी। ठिक छ। केही समय पछिको पपुलेसन हामी के भन्छौँ भने पीटी ले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै population before T years is P। हामीलाई क्वेसनमा दिइसकेको रहन्छ कि कुनै ठाउँको पपुलेसन यति छ अहिले भनेको प्रेजेन्ट पपुलेसन र पपुलेसन आफ्टर
3 इयर्स निकाल जसमा ग्रोथ रेट हाम्रो 5% बेसको हुन्छ भने हाम्रो प्रेजेन्ट पपुलेसन दिएको हुन्छ पपुलेसन आफ्टर 3 इयर्स भनेको पीटी हामीलाई निकाल्नु पर्ने रहेछ ठीक छ र पी हाम्रो दिएको रहन्छ त्यस्तो केसमा। त्यस्तै कुनै केसमा भन्छ कि हाम्रो प्रेजेन्ट पपुलेसन यति छ भने पपुलेसन ब्याक 3 इयर्स भनेको पपुलेसन 3 इयर्स एगो भनेर कति होला त्यो कुरा निकाल्नको लागि हामीलाई सोधिन्छ क्वेशनमा। त्यसै लागि यो कुरा नोटमा हालिहाल्नुस्। पपुलेसन आफ्टर टी इयर्स विल बी पीटी द पपुलेसन बिफोर टी इयर्स इज पी एन्ड देन वी कैन यूज आवर फर्मुला पीटी इज इक्वल्स टू पी 1 प्लस आर बाई 100 टू द पावर टी। ठीक छ यति कुरा भन्नु। प्रेजेन्ट पपुलेसन दिएको हुन्छ पपुलेसन हामीलाई अगाडिको निकाल्नु छ भने पीटी हामी निकाल्छौं। प्रेजेन्ट पपुलेसन हामीसँग छ र पपुलेसन हामीलाई पछाडिको निकाल्नु छ भने पी हामी निकाल्छौं। पीटी लाई प्रेजेन्ट पपुलेसन पनि भनिन्छ ठीक छ। अब हामीले फर्स्ट पार्ट हामीले पपुलेसन ग्रोथको पार्ट हामीले कभर गरिसक्यो। अब सेकेन्ड पार्ट जो कि पपुलेसन डेप्रिसिएसन अथवा कुनै पनि मेसिनरी कुनै पनि एसेट जो हामीसँग छ त्यसको डेप्रिसिएसन इन अमाउन्ट। यता के हो भने ग्रोथ र अब डेप्रिसिएसन। सो पहिला डेप्रिसिएसन भन्ने त भन्ने कसले डेप्रिसिएसन भनेको के सो हामी सिम्पल वर्डमा बुझ्छौं डेप्रिसिएसनलाई नट डेप्रेसन इट इज डेप्रिसिएसन रिडक्सन इन एफिसिएन्सी। केही कुराको एफिसिएन्सीमा रिडक्सन भने कुनै मसिन आजभन्दा 5 साल पहिला राम्ररी काम गरिरहेको थियो र अब त्यसपछि 5 साल पछि त्यसको केही काम गर्नमा केही त्यसको टेक्निकल एरर्सहरु हामीलाई आइरहेछन् भने त्यसलाई हामी के भन्न सक्छौं त्यसको एफिसिएन्सी कम भइरहेछ भने त्यसको काम गर्ने क्षमता जुन छन् त्यो क्षमता के हो भने कम भइरहेको छन् तब हामी त्यो कुरालाई के भन्छौं भने डेप्रिसिएसन। ठीक छ। जस्तो हामीले पपुलेसन के भन्यो भने ग्रोथ भन्यो त्यसको फर्मुला पनि हुन्छ तर अलिकति प्लस माइनस को चेन्ज हुन्छ त्यहाँ। ठीक छ। त्यस्तै let pt be the original cost। ठीक छ। d be the rate of depreciation, t be the time period of उसको डेप्रिसिएशन को। देन प्राइस आफ्टर टी इयर्स प्राइस आफ्टर टी इयर्स जुन कि हाम्रो रेड्युस प्राइस आउँछन् त्यसलाई भन्छौं पीटी इज इक्वल्स टू पी बी द ओरिजिनल कॉस्ट। ठीक छ यसलाई पी गरौँ पी बी द ओरिजिनल कॉस्ट 1 माइनस डी बाई 100 को पावर टी। ठीक छ। पीटी इज इक्वल्स टू पी 1 माइनस डी बाई 100 को पावर टी। सेम कस्तो भने पपुलेसन ग्रोथ जस्तो त्यहाँ पीटी इक्वल्स टू पी 1 प्लस आर बाई 100 को पावर टी हुन्थ्यो र यता के छ भने पीटी इज इक्वल्स टू पी 1 माइनस डी बाई 100 को पावर टी। डी के हो रेट अफ ग्रोथ। ठीक छ। अब यति कुरा होला लेखिहाल्नुस्। यति बुझ्नु हो। हाम्रो क्विक रिभ्यूमा हामी जस्ट फर्मुला के हो भने फर्मुलाको बारेमा अलिकति हेर्छौं त्यो वर्ड कहाँबाट छ के छ वर्डको मिनिङ त्यो वर्डको मिनिङ हामी हेर्न जान्छौं भइसक्यो। अब त्यसपछि क्वेशनको प्याटर्नहरु कस्तो कस्तो आउँछ पहिला नोटमा cost of any asset after t year will be pt। ठीक छ। त्यस्तै cost of any asset before t
इयर वाज पी। ठिक छ। कुनै पनि सामानको कस्ट भन्दियो हामीलाई कि रामले 2018 मा एउटा कम्प्युटर किन्यो, त्यसको डेप्रिसिएसन रेट के हो भने 5% हो भने 2022 मा त्यसको प्राइस कति होला, प्रेजेन्ट प्राइस भनेको प्राइस आफ्टर टी इयर्स। सो त्योमा हामीलाई पीटी निकाल्नु पर्ने रहेछ र भन्दियो कि 2022 मा कसैले कुनै सामान किन्यो भने त्यसको 2018 मा प्राइस कति होला, ओरिजिनल प्राइस, त्यसलाई हामी पी भन्न सक्छौं। पी त्यहाँ निकाल्नु पर्ने रहेछ। अब क्वेशनका फर्मेटहरु के कस्ता आउँछ भने दुवैमा पपुलेसन ग्रोथमा र पपुलेसन डेप्रिसिएसनमा दुईटैमा क्वेशनका फर्मेट सेम नै छन्, किनभने दुईटैको फर्मुलामा पनि बढी को चेन्ज छैन। P1 प्लस Pt इक्वल्स टू P1 प्लस R बाई 100 को पावर T भइदियो हाम्रो ग्रोथ को फर्मुला र Pt इक्वल्स टू P1 माइनस D बाई 100 को पावर T भइदियो हाम्रो डेप्रिसिएसन को फर्मुला। ठीक छ। सो दुईटैको फर्मुलामा बढी चेन्ज छैन, त्यसलाई त्यसको दुईटैको क्वेशनमा पनि बढी चेन्ज छैन। अब हामी केही क्वेशनहरु यसको हेरिहाल्यौ कि कस्तो क्वेशनहरु हुन्छन्। ठीक छ। जस्तै यो हाम्रो पपुलेसन ग्रोथ का केही क्वेशन फर्मेट कि प्रेजेन्ट पपुलेसन अफ अ सिटी इज 60,000। ठीक छ। एट व्हाट एनुअल ग्रोथ रेट भनेको हामीलाई जी यता निकाल्नु छ, विल इट बी यति इन 2 इयर्स टाइम। हामीलाई दिएका के छ भने प्रेजेन्ट 60,000 पपुलेसन आफ्टर टी इयर भनेको 2 इयर पछिको पपुलेसन कति छ हाम्रो पीटी 64,896 र टाइम कति हो भने 2 इयर्स। ठीक छ। यति बुझ्नुभयो। अब सिम्पली पी हामीलाई चिन्नु मेन कुरा के हो भने पी र पीटी। पी भनेको प्रेजेन्ट, आफ्टर टी इयर भनेको पीटी। त्यस्तै यता यदि बिफोर दिइहाल्थ्यो भने बिफोर टी इयर भनेको पी र प्रेजेन्ट भनेको पीटी भइहाल्छ त्यहाँ। ठीक छ। त्यो पनि हामी गर्छौं एउटा क्वेशन। पहिला यो हेरौं। सो वी नो दैट फर्मुलामा हाल्दो Pt इक्वल्स टू P1 प्लस R बाई 100 को पावर T। हामीसँग टाइम छ 2 इयर्स। Pt कति हो भने अनि यसको एउटा अझै मेन ट्रिक के हो भने कि हाम्रो प्रेजेन्ट पपुलेसन कम हुन्छन् र पपुलेसन आफ्टर टी इयर बढी हुन जान्छ। जस्तो कि यता हेर्न सक्छौं हामी यो 64,000 छ, यो 60,000, किनभने टाइमको अनुसार पपुलेसन के हुन्छ भने चेन्ज हुन्छ। पपुलेसन टाइमसँग डाइरेक्टली प्रोपोर्सनल हुन जान्छ। अब रेयरली केसमा के हुन्छ भने कम भइहाल्छ, तर मोस्ट अफ द केसेस 98% केसमा के हुन्छ पपुलेसन हाम्रो वृद्धि भएर नै जान्छ। ठीक छ। जस्तै यता प्रेजेन्ट पपुलेसन छ हाम्रो 60,000 र पपुलेसन आफ्टर टी इयर्स 64,896। यदि तपाईले क्वेशनमा बुझ्नु भएन भने त्यो ट्रिक के हो हाम्रो कि हामीले जुन बढी नम्बर हुन्छ त्यसलाई हामी पपुलेसन आफ्टर टी इयर भन्न सक्छौं र जुन नम्बर कम छ त्यो के हो भने हाम्रो प्रेजेन्ट पपुलेसन। ठीक छ। क्वेशनको अनुसारमा त्यस्तै डेप्रिसिएसनमा के हुन्छ भने कुनै पनि सामानको ओरिजिनल कस्ट बढी हुन जान्छ र त्यसको डेप्रिसिएटेड रेट भनेको प्राइस आफ्टर टी इयर्स त्यो के हुन जान्छ भने कम हुन जान्छ, किनभने त्यसको भ्याल्यु इफिसिएन्सी कम भइहाल्छ, त्यसको लागि त्यसको प्राइस कम भइहाल्छ। सो त्यसरी हामी बुझ्न सक्छौं कि कुनै पनि के भन्छ भने मेसिनरीको ओरिजिनल कोस्ट जतिमा मैले बाय गरेको थिएँ त्यसको 5 साल पछि त्यसको भ्यालु कम भइहाल्छ। सो क्वेशनमा हामी हेर्न सक्छौं भ्यालु कम दिएको हुन्छ भने त्यो प्राइस आफ्टर टी इयर हुन्छ र के भन्छ भने जुन भ्यालु दिएको हुन्छ हामीलाई ओरिजिनल कोस्ट त्यो भइहाल्छ, त्यो बढी वाला भ्यालु, बढी भ्यालु ओरिजिनल कोस्ट र कम भ्यालु प्राइस आफ्टर टी इयर। ठीक छ। यति कुरा बुझ्नुभयो। अब तपाईले क्वेशन गर्न सक्नुहुन्छ। सो यसलाई सल्भ गरिदिनुस् अब सिम्पली 64896 इक्वल्स टु 60,001 प्लस आर कति हो हाम्रो ग्रोथ रेट, ग्रोथ पपुलेसन हामीलाई आर निकाल्नु नै छ 1/100 पावर 2। अब यसलाई और 64896 अपन 61 प्लस आर बाई 100 को पावर 2। अब यस्तो क्वेशन हामीले कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टमा पनि सल्भ गरेका छौं।
अब यसको पावर 2 छ हैन, सो यसको पावर पनि हामीले 2 गर्नु पर्यो। सो हाम्रो बेस के हो भने बेस मिलिहालोस्। यसको लागि हेर्नु 104 अपन 100 को पावर 2 गरेपछि 1 प्लस r बाई 100 को पावर 2 मा जान्छ। अब ल अफ इन्डिसेस को कारण यदि दुईटैको पावर सेम छ भने दुईटैको बेस के हुन्छ भने सेम हुन जान्छ। सो यसलाई यदि हामी सल्भ गर्छौं भने डाइरेक्टली अब हामी के लेख्न सक्छौं 104 बाई 100 1 प्लस r बाई 100। अब यसलाई सल्भ गरिदिनुस्। यहाँबाट r कति आउँछ भने हाम्रो 104 बाई 100 माइनस 1 ठीक छ r बाई 100। यति बुझ्नुभयो। अब यसै सो यसलाई सल्भ गरेर r हाम्रो 4% आइसक्यो। ठीक छ, तपाई गर्न सक्नुहुन्छ। अब ओके बुझ्नुभयो। फर्स्ट प्याटर्न यो हाम्रो क्वेशनको। ठीक छ, अब त्यस्तै थुप्रै क्वेशनहरु हुन्छन् हैन। सो मेन मैले के त बुझाउन चाहन्छु भने कि पपुलेसन प्रेजेन्ट पपुलेसन र पपुलेसन आफ्टर 3 इयर्स कसरी चिन्ने हो, त्यस्तै प्रेजेन्ट प्राइस आफ्टर 3 इयर्स। अब यस्तै क्वेशनमा भन्छ कि तपाईहरुले के भन्छ टाइम नदिएको होला कुनै क्वेशनमा, जस्तो यहाँ ग्रोथ रेट नदिएको थियो त्यसै तपाई टाइम नदिएको होला, ग्रोथ रेट दिइहाल्छ त्यहाँ। ठीक छ, एउटा कुनैलाई हटाइदिन्छ र एउटा कुनैलाई हाल्दिन्छन् त्यहाँ। ठीक छ, त्यस्तै एउटा के थियो क्वेशन भने कि प्रेजेन्ट पपुलेसन यति छ, बर्थ रेट दिइहाले त्यहाँ। अब बर्थ रेट र डेथ रेट, बर्थ रेट 7% मानौ र डेथ रेट 2% मानौ भने त्यहाँ ग्रोथ रेट मेन कुरा निकाल्नु हो त्यहाँ। तो ग्रोथ रेट हामी के गर्न सक्छौं भने ग्रोथ रेट इक्वल्स टु बर्थबाट डेथ यदि घटाइदिन्छौं हामी भने त्यहाँ के हुन्छ भने ग्रोथ रेट आइसक्छ। सो 7 माइनस 2 5%। अब त्यस्तै त्यहाँ टाइम दिइहाल्छ, प्रेजेन्ट पपुलेसन दिइहाल्छ अथवा पास्ट पपुलेसन दिइहाल्छ र भनिदिन्छ कि प्रेजेन्ट पपुलेसन निकाल्नुस् अथवा पास्ट पपुलेसन निकाल्नुस्। ठीक छ, सो क्वेशनको प्याटर्न हाम्रो यो कम्पाउन्ड ग्रोथ पपुलेसन र डेप्रिसिएसन दुईटैको सेम नै छ। सो आजको लागि यतिकै। यदि तपाईले भिडियो राम्रो लाग्यो भने शेयर गरिदिनु होला सबै भाइ बहिनीहरुलाई, कि अहिले अब यसै दिन सक्नुहुन्छ। ठीक छ।